हो, तर त्यो माया को रचना गर्ने अधिपति को हो, अधिपति को हो, विष्णु हो, उसको हो त्यो। अधिपतिले त दिन सक्छ नि त, जोसँग छ उसले त दिन्छ। त्यसो भए मलाई सुन्दर बनाइदिनुहोस् भनेपछि लुजाऊ भन्नुभयो। आखिर नारदलाई फसाउनु छैन उहाँले, थाहा छ नि त मेरो भक्तमा कहाँ फसाउँछु। तर उहाँले बाहिरी आवरणमा भनिदिनु हुन्छ तथास्तु, आज भोलिको जस्तो लामा लामा ऐना भएको भए बाटामा यसो हेर्थे बेला विश्वास भयो। कोही कोही गए त्यो ऐना भेटेन जुन बाटामा, कोही कोही गए, केही सभामा गए। आज चाहिँ माल्यार्पण गर्नेवाला छ, स्वयंवर हुनेवाला छ। तस्याम निपसवाय मै नारद समुपाविशत। नारद आएको देखेपछि राजाले यसो विचार गर्नुभयो, सबैका दृष्टिमा, सबै त्यहाँ भएका सज्जनका दृष्टिमा नारदै देखिनु भयो, तर राजकुमारीका दृष्टिमा बाँदरको अनुहार देखियो। राजकुमारीको दृष्टिमा के देखिनु भयो उहाँ? बाँदर। रुद्रगणलाई यो थाहा भयो। अरूले कस्तो देखे? रुद्रगणले चाहिँ नि बाँदर देखे, बाँदरको अनुहार दिएको त्यही थियो। कहिले कहिले हामी मानिस आफ्नो चिनेको मान्छे पनि अगाडि चिन्दैनौ नि, फल्नु होला भने त त्यतिकै तपाईँ पो हुनु रहेछ भन्छौ नि, त्यो वास्तवमा त्यो भएको हुन्छ। रुद्रगणहरू छेउमा बस्नु भएको थियो। रुद्रगण पठाउनु भएको थियो नि, शिवको माया त हो यो। राजकुमारी माला बोकेर आउनुभयो। नारदजी मक्ख हुनुहुन्छ, मलाई शिवजी, मलाई विष्णुले के गरिदिनु भएको छ, यति सुन्दर बनाइदिनु भएको छ नि, यति सुन्दर बनाइदिनु भएको छ। अब यी राजकुमारी हेर्दै हेर्दै, पहिलो पटक त हेर्दै घुम्नु पर्यो, दोस्रो पटक माला लिएर आउनु पर्यो। आउँदैछन्, मलाई देखेपछि यिनका पाउहरू टक्क अडिनेछन् र माला ल्याउनुहोस् भन्ने चाहिँ उनका सखीले त्यो चाहिँ किस्तीमा माला दिनेछन् र मेरो गलामा माला पस्नेछ। आहा, यति सुन्दरी नारीसँग मैले गृहस्थी जीवन बचाउनु छ भन्ने लाग्यो। पूर्व रूपे मुनि सर्वे ददेशु तत्र मानवा तद वेदम बहुदस्तुते राजपुत्रात योतिजा। सबैले नारद जस्तै देखे तापनि राजकुमारीले ट्याक्कै बाँदरको जस्तो अनुहार देख्नुभयो। रुद्रगणहरूले पनि बाँदरको जस्तो अनुहार देख्नुभयो। मौनम मत्व मुनिम तौ तन्निकटे जगमतुर गणे कुरुतस्त प्रहासम वै भासमाणौ परस्परम। छेउमा को बस्या थिए? रुद्रका गणहरू थिए। अनि रुद्रगणले भन्यो, हेर न नारद त्यहाँ कसरी भइरहेको, मक्क परेर बसिया छन्। अनुहार कस्तो छ? बाँदरको जस्तो छ। एक आपसमा उनीहरू उपहास गर्छन्, हाँसिराखेका छन्। अरूले त्यो कुरा देखेर। अनि राजकुमारी अगाडि गयो, यसो हेरेको त डर लाग्यो, हतार हतार घटेर त्यतिखेर झस्किए नारद। इत्युक्त्वा तत्सलम वाक्य उपहासम प्रचक्रमौ न शुश्राव यदर्थं तद्वाक्यं स्मरति। यता नारदलाई दिव्यमान माला बोकेर आएकी श्रीमतीले मेरो गलामा माला लगाई प्रस्थिता प्रीत मानस न दृष्ट्वा स्ववरम तत्र त्रस्तासिन मनसेप्सित। मन डराउँदै कोही छैन, यस्तो सुन्दरलाई छोडेर यी सामान्यलाई गएर वरमाला लगाए। भित्रबाट आफूले चाहना गरेको कुरा प्राप्त नभएपछि के हुन्छ? रिस उठ्छ। एक पटक पो बिहा हुन्छ, दुई पटक हुँदैन। अहिले पो हुनु थाल्यो, कलियुग लागेर होइन, कलियुगमा मात्रै हुँदैन, सिद्धियो। अब त मैले यी पाउँदिन, जति खोजे पनि पाउनेवाला छैन। यिनले माला लगाइसकिन्। निराशा श्रीमती प्रति मुनिस्तु विह्वलोद्दीप। अत्यन्त विह्वल भए। नारदजीका आँखाका कोषहरूबाट आँसु झर्न लाग्यो। शरीर एकदम पीडाले चाहिँ छटपटाउन थाल्यो। तदा बुझति सद्यो नारदम स्मर विह्वलम विप्र रुद्रगणौ ज्ञान विशारदौ। रुद्रगण छेउमा गए, यही नारदजी किन यो छटपटायो? देखेनौ, अघिदेखि तिमीहरू मेरो उपास गरिरहेका छौ, मेरो रूपदेखि तिमीहरूलाई ईर्ष्या लाग्यो हो। उसलाई चाहिँ के लाग्यो भने यो चाहिँ सबैभन्दा राम्रो भएर आएर आफूले आफूलाई राम्रो भनेको सिद्धिको, म सबभन्दा राम्रो भएको हुनाले यिनीहरूलाई ईर्ष्या लागेको। ब्राह्मण भेष धारण गरेर बसेको देखेनौ?
कति वर्षमा एकपटक बिहे गर्ने मन लागेको थियो, तैपनि मैले चाहना गरेको पुगेँ। अनि गणहरूले भने, मुने त्वम्बि वृथा मदन मोहित, तपाईभित्र यो काम वासना कहिलेबाट आयो? कहिलेबाट आयो? तपाईँ को थाहा छ? किन थाहा नहुन्? नारद। के गरे त्यो नारदले? तपस्या गर्नु। कसलाई जित्यो? कामदेवलाई जित्या रहेछ तपाईँ। कामदेवलाई जितेको मान्छे बिहे गरेर यहाँ आउँछ? हुन त हो, तर पनि अब मन लाग्यो। कहाँबाट आयो? तल्लिप्सु स्वमुखम पश्य। पहिलो कुरा तपाईँलाई म एउटा जानकारी गराउँछु। जुन तपाईँभित्र घमण्ड छ नि, रूपको घमण्ड, एकपटक हेर्नुहोस्, त्यतिखेर ऐना रहेछ। कहाँ गएर हेर्ने? पानीमा गएर हेर्नुहोस् त। जहाँ सफा ऐना त थिए, तर त्यहाँ वरिपरि ऐना राखेर रहेनछ। गएर जलमा हेर्नुहोस्, ऐनै नभएको त कुरा भएन, तर जहाँ पनि बोक्ने कुरा भएन। पानीमा हेर्न सजिलो हो नि, गएर पानीमा हेर्नुहोस् ऐना। तल्लिप्सु स्वमुखम पश्य वानरस्यैव गर्वितौ। तपाईँलाई अघि मन लाग्यो होला, हामीले उपहास गरे जस्तो लाग्यो होला। उपहास होइन, त्यस्तो अनुहार लिएर यस्तो राजकुमारीहरू बसेका ठाउँमा वरमाला लाउन किन आउने दृष्टता गरे होला नारदले भन्ने पो लाग्यो त। भनेपछि साँच्चै हो। नभए त्यहाँ गएर हेर्नुहोस्, त्यसै उपहास गरे होइन, त्यसै खिली उडाएको होइन। राजकुमारी किन तर्सिन् तपाईँलाई देखेर? रूपको तेजले तर्स्या भन्ने तपाईँलाई लाग्यो होला, विरूप देखेर तर्स्या हो। यस्तो सुन्दर शरीर छ, अनुहार चाहिँ बाँदरको जस्तो छ। कहाँ ल्याउँछन् त माला? भनेपछि इत्याकरण तैरो वाक्यम नारदो विस्मितो भवत्। नारद आश्चर्यचकित भए, ए मेरा परम प्रिय भगवान विष्णुले मलाई वरदान दिएको तिमीहरूलाई के थाहा? झुट बोल्छौ, उपहास गर्छौ, एकपटक उनले माला लगाइदिनन् भनेर बाँदर मुखे भन्ने मलाई? हेर म हेर्छु, अनि जे गर्नुपर्छ म गर्छु भनेर नारद जुरुक्क उठ्यो। युवामपोहासं वै चक्रतुर ब्राह्मणस्य हि भवेताम राक्षसौ विप्र वीर्यजौ वा तदा। म तिमीहरूलाई श्राप दिन्छु। विष्णुले मलाई छल गर्दै सक्दैन, गर्दै गर्दै। म बाँदर जस्तो छैन, त्यसैले तिमीहरूले मलाई उपहास गरेका हौ। तिमीहरू राक्षस बन्नु, ब्राह्मणको वीर्यबाट जन्मने हुनु। ब्राह्मणको वीर्यबाट जन्मिन्छ, तर तिमीहरू के हुनेछौ? राक्षस हुनेछौ। बिचारा रुद्रगणहरूले श्राप पाउनुभयो। ठिकै छ, यही रहेछ यो शिव माया हो। के हुनु थियो त्यो भयो। केही छैन नारदजी, हामी यसमा खिन्न मन छैनौँ, तर सक्नुहुन्छ भने कृपा गर्नुहोस्। श्राप त अब खेर जाँदैन, नारदले दिएको श्राप हो। कृपा गर्नुहोस्, हामी तपाईँलाई श्राप दिँदैन। आज स्वास्थानम जगतुर विप्रा उदासीन शिवस्तुति। उदासीन भए रुद्रगणहरू भगवान शिवजीलाई सम्झिँदै आज के हामीले चाहिँ गल्ती त गरे हो, सत्य बोले हो नि, सत्य बोले हो, तर सत्य पनि के हुँदो रहेछ कहिले कहिले श्रापमा परिवर्तन हुन्छ। सायद यो हुनु थियो, यो शिवको जगत हो, कहाँ के गर्नु त गर्नेवाला त उही हो नि। हामी त के हुन्छ? शिवलाई स्तुति गर्दै गर्दै उहाँहरू निस्किनु भयो। सौनकजी भन्नुहुन्छ, ओहो सुतजी, आजसम्म कहिले नारदले यसरी विवाह गर्न गएको प्रसङ्ग सुनेको थिएन, अचम्मको घटना सुनाउनु। अब के गरे होला त ती नारदले? फर्केर विष्णु कहाँ गए? पक्कै पनि यो एउटा दिव्य लीला हुन सक्छ, बताइदिनुहोस्। सुत महाभाग, हे महाभाग, यसभन्दा उता अब के कुराहरू घटनाहरू घट्छन्, पक्कै पनि हाम्रो जीवनमा परिवर्तन ल्याउँछ होला। अहिले तपाईँले कथा सुनाउँदाखेरि मलाई यस्तो लाग्यो, यो प्रकृति यति कुरूप छ, एकछिनका लागि सुन्दर छ, तर के छ यो? कुरूप छ। सिगार पटार गरेर जति नै सुन्दर बनाए पनि याद गर्नुहोस्, एकछिन अगाडि सिगार पटार गरेको अनुहार छेउमा आएर हात समाएर अनुहार हेरेर बसिराखेको बेलामा त्यहाँबाट फुत्तै प्राण निस्केर गएपछि 15 मिनट पछाडि अगाडि आएर उभिनेवाला कोही छैन। ए नखोल डर लाग्छ।
त्यही मानिस अघि कति प्रिय थियो, एकछिन पछाडि के हुन्छ त्यो डर लाग्दो हुन्छ। यहाँ त मान्छे मर्या छ, बेलुका त यो बाटो त म त हिँड्नै सक्दिनँ एकैछिन पछाडि त्यस्तो हुन्छ। हुन्छ यो संसार, माया यस्तै हो। त्यही कुरूपतालाई सुन्दरता देखेर मोहित भइरहेका छौँ हामी, त्यही विनाशशीलतालाई सत्य ठानेर आकर्षित भइरहेका छौँ हामी। त्यसैले यो नारदबाट सिक भनेर नारदलाई यो कुरा गर्नु जरुरी थिएन। तर त्यो नारदको मनमा यो भाव किन जगाइयो भने संसारलाई बुझाउनका लागि। जतिसुकै सुन्दर भए पनि त्यो सुन्दरताको केही अर्थ छैन संसारमा भने बुझाउनका लागि उनीहरूलाई उदाहरण पात्र बनाउनु। विमोहितो मुनिर दत्वा तयो शाप यथोचितम जले मुखम निरीक्षात, श्राप दिइहाल्नुभयो। त्यसैले होसियारपूर्वक काम गर्नुपर्छ। कसैले आफूलाई नराम्रो भन्यो भने पहिला त्यसलाई तँलाई ठिक पार्छु भन्नु हुँदो रहेछ हुँदैन। हरेक मानिसले पहिला आफूलाई हेर्नुपर्छ अनि अरूलाई हेर्नुपर्छ भने। यदि नारदले आफूलाई पहिला हेरेर श्राप दिन्थे, आफूलाई हेरौँ न, म कति परिवर्तन भइसके, मेरो जिन्दगी सधैँ रहिरहँदैन नि। अनि त्यस जिन्दगी छ भन्ने कुरा थाहा पाएको भए अरूलाई दुःख दिन्छ त मान्छेले? पहिला आफूलाई आफूतिर चाहिँ फर्किनुपर्छ भन्ने कुरा। नारदजी जानुभयो। निरीक्षात स्वरूपम गिरिशेच्छया शिवेच्छया न बुद्ध स्मृत्वा हरित तत्थलम क्रोधम दुर्विषयम कृत्वा विष्णुलोकम जगाम। त्यसपछि यसो गएर माथि हिउँ थियो, तल हरियो निलो जल थियो। त्यो जल यति शुद्ध थियो, त्यो विष्णु माया थियो नि त, राम्रो देखिने बनाइदिनु भएको त भगवान विष्णुले। यसो हेर्नुभयो त अनुहार त के पो रहेछ, बाँदर पो रहेछ। ल गर्नु गरेँ, मैले गरि त सकेँ, भनि त सकेँ, श्राप दिइ त सकेँ। अब प्रायश्चित गर्नु बाहेक मेरो पनि केही छैन। निर्दोषलाई मैले के गरेँ, दोषी बनाएँ। निर्दोषलाई साह्रो ठुलो गल्ती गरेँ मैले। मनमा एकदम प्रायश्चितको भाव जागृत भयो। जानुभयो, विष्णुबाट हुन भन्नुभयो, हे हरे तम महादुष्ट। अब विष्णुलाई गाली गर्नु त तपाईँ त साह्रै दुष्ट हुनुहुँदो रहेछ। संसारमा कल्याणकारी त भगवान विष्णु मात्रै हुनुहुन्छ भन्ने सुनेको थिएँ। सबभन्दा खराब दुष्ट त तपाईँ हुनुहुँदो रहेछ। कपटी, कस्तो गाली गर्नु, कस्तो कपटी भाव आयो। विश्वमोहन, फेरि भन्नु, विश्वलाई मोहित पार्नेवाला तपाईँ कपटी पनि हुनुहुँदो रहेछ। संसारलाई सद्बाटो दिने त हो, तर कपटी पनि हुनु, गुडा कपट मानुष। परोत्साहम न सहसे, अरूको खुसी पटक्कै सहन सक्नु हुँदो रहेछ तपाईँ। अरूको खुसी सहन सक्ने पो मानिस त। अरू खुसी भएको बेलामा आफू दुखी हुने मान्छे यो संसारको सबैभन्दा खराब। तर तपाईँ कस्तो हुनुहुँदो त भगवान भएर पनि म बिहे गरौँला, एउटी सुन्दरीसँग विहार गरौँला भन्ने थियो, तपाईँले सहनु भएन। त्यसैले तपाईँलाई यो डाहा भयो नि। मलाई लक्ष्मीभन्दा पनि राम्री छ त्यो, नारद चाहिँ विहार गर्ने भयो भनेर, आफ्नोभन्दा राम्रो जाने भयो भनेर बडा कपटी यसरी गाली गर्नु। हे भगवान, तपाईँले श्राप दिनुहुन्थ्यो अरूलाई, आज म तपाईँलाई श्राप दिन्छु। किनकि मलाई छल गर्नु भयो नि तपाईँले, कपटी हुनुभयो तपाईँ। भगवान विष्णुले भन्नुभयो, ए शिव, के गराउनु छ मलाई थाहा छैन, अब के हुनेवाला छ त्यो मलाई थाहा छैन। ए नारद, मलाई श्राप दिन आए। हामी त श्राप दिन आयो भने त अँध्यारो हुन्थ्यो नि मुख, होइन? किन यो संसार चलाउनका लागि कहाँबाट के गर्नु छ त्यो जाल त उसले भन्नेवाला हो। के हुनेवाला छ मलाई थाहा छैन, गर्नुहोस् केही छैन। नारदजीलाई भन्नुभयो भगवान विष्णु, हे नारद, यो विश्व मायाले के गर्छ मलाई थाहा छैन, तर तिमीलाई चाहिँ विष्णु मायाले
ठिक ल्याउनु पर्थ्यो, ल्याउन सकेन। अझै पनि विष्णु मायाले ल्याउन सकेन। कोसिस त गरे आऊ। चेत पिबेन्न विषम रुद्रो दयाम कृत्वा महेश्वर भवै नष्टा किला माया तब व्याध रते हरि। जुन बेलामा कालकूट विष निस्क्यो, त्यो बेलामा त्यो कालकूट विष यदि शिवले नपिएको भए तपाईँ पनि त्यतिखेरै भस्म हुनु। धन्न शिवले तपाईँलाई बचाइदिएको हुनाले विष्णु भएर आउनु भएको थियो। आज म प्रति यत्रो ठुलो घात गर्ने तपाईँ। तद्रूपेण मनुष्यात्म भव दुःख भोग हरे। तपाईलाई पनि अब यस्तो पत्नी पीडा परोस् कि सहयोग गर्ने बेलामा मेरो मुख जस्तै भएकाहरूले आएर तपाईलाई सहयोग गर्नु। तपाईलाई के को पीडा होस्? पत्नी पीडा होस्। अनि सहयोग चाहिँ कसले गरून्? बाँदरहरूले गरून्। आखिर त्यो विष्णु के भएर आउनुभयो? अहिले पो थाहा भयो यो त शिवको माया रहेछ। त्यो विष्णुलाई नारद पर श्राप परेको रहेछ अनि राम भनेर आउनु भएको रहेछ। हनुमान सहयोगी भएर सुग्रीवादी बानरको स्वरूपमा आउनु पर्ने रहेछ। भोलि हुने कुरा हिजोबाट तय भएको रहेछ। यन्मुखम कृतवान वेत्वम त्यही भवन्तु सहायिन। त्यो बेलामा मेरो मुख जस्तो भएकाहरूले तपाईको सहयोग गर्नेछ। तपाईलाई यति विरह लाग्नेछ। जसरी अहिले मैले श्रीमती छोड्दा श्रीमती भनेको नामै फेरि बिहेरा छैन। त्यसपछि हामीले श्रीमती भन्ने चलन ल्याएको न विवाह गरेपछि। अनि जुन पीडा मैले अहिले सहेको छु त्यो पीडा तपाईले सहनु पर्छ। इति शब्द हरिम मोहन नारदो ज्ञान मोहित विष्णु जग्रातम शापम प्रशंसान शाम्भ। त्यसपछि श्राप दिइसकेपछि होस आयो। किनकि अगाडि नै होस आयो भने त राम जन्मनेवालै छैन। कहाँबाट हो? रामलाई जन्म अवतार लिनु छ नि त। अब आयो नारदजीलाई जीवनभरि नारायण नारायण भएर बसे। चित्तको नाम के हो? नारायण। चित्त नै नारायण। चित्त केबाट बन्छ? जलबाट बन्छ। समुद्रमा को सुत्छ? नारायण सुत्छ। त्यही जल तत्त्वबाट चित्त बन्छ। त्यसैले जलमा सानो ढुङ्गो हान्दा पनि तरङ्ग आउँछ। अलिकति केही गरिदियो भने हाम्रो मनमा पनि के हुन्छ? तरङ्ग आउँछ। मेरो चित्तलाई, मेरो ध्यानलाई, मेरो इष्ट देवतालाई श्राप दिने के बिग्रिया थियो? मेरो लाग्छ यो नारद नबिग्रियोस्। यो महान सन्त छ, सन्तहरूको शिरोमणि छ भनेर मलाई जोगाउन खोजेको थियो होला। जोगाउन खोजेको थियो होला। तर मैले कस्तो नराम्रो काम गरेँ। आज श्राप कति कृतज्ञ। जसले सदैव मलाई सही बाटोमा ल्याउनका लागि प्रयास मात्रै गरिरहे, आज एउटा कारणबाट मैले श्राप दिएँ। खै मेरो होस्? म सन्त भएको कुनै परिणाम देखियो त? देखिएन। धिक्कार छ मलाई। निनिन्दस्वम मुहुर्मुहु। अघि त कस्तो थियो? शिर उठेको थियो। अब अहिले के भएको छ? शिर निहुरिएको छ। धिक्कार छ मलाई। म भक्त हुँ भन्ने कुरा पनि बेकार छ मेरो। प्रशंसम सतदा माया साम्ब ज्ञान। म किन अल्मले? मलाई थाहा मेरै अहंकारले। यदि म कामदेवलाई जिते भन्ने अहंकार नगरेको भए जिते त जिते, के फरक पर्छ? सुनाउनु पर्थ्यो मैले। ए नारद, यही सुनाउनु नै अभिमान हो भनेर विष्णु मायाले मलाई, तिमी विष्णु मायामै छौ, शिव माया त कसरी काट्न सक्छौ भन्ने बताउन खोजेको थियो नि, बताउन खोजेको थियो। तर मैले त त्यसलाई केसमा चाहिँ
कपटी भएर मलाई मेरो उन्नतिलाई मेरो खुसीलाई खाइदिएको पनि मेरो मेरो जीवनको उद्धार गरेको त मैले हेर्नै सकिनँ, देख्दै देखिनँ। कस्तो कृतज्ञ। अथ ज्ञात्वा मुनिं सर्वं माया विभ्रममात्मना। हे भगवान, हे नारायण, हे शिव, मेरो मन अति चञ्चल भयो, मति भ्रष्ट भयो। केही उपाय छ कि? कम उपायम हरे, के उपाय छ? पहिलो कुरा त मैले विष्णुलाई दिएको श्राप, दोस्रो कुरा ती शिवका गणहरूलाई दिएको श्राप, यी दुईटाबाट उम्किने उपाय के छ? कहाँबाट उम्किन सक्छ? दत्त सापो पितेनाथ विदितम कुरुतम प्रभु महात पाप आकाशम यास्यामि हृदय। यही मोहका कारणबाट मान्छेले पाप गर्ने। केले पाप गर्छ? पाप लोभ पापस्य कारण। एकजना विद्यार्थी पढेर आउनु भएछ, घरमा साह्रै ज्ञानी बुबा हुनुहुन्थ्यो, बुवालाई पनि अनादर गर्नुभयो। साह्रै पढेर आए नि, अहङ्कार छोएछ। सधैँ बुवाको गोडामा ठोक्ने व्यक्ति आज बुवा नमन गरे है भन्नु सिक्थ्यो। पढेको मान्छेले कस्तो हुनुपर्छ? विनयशील हुनुपर्छ। मेरा छोराले चारै पुराण पढ्यो, चारै वेद पढ्यो, तर खोइ आज अहिले पिएचडी गरेकोले पनि बुवा आमालाई गोडामा ढोग्न सकिरहेछ। आचरणहीन पढाइको कुनै अर्थ छैन। अनि बुवाले भन्नुभयो, ए लु तिमीले सबै कुरा पढ्यौ भने भन, पापको बुवाको नाम के हो? पापको पिताको पिता को हो लु बताऊ भनेर प्रश्न गर्नुभएछ। वेदमा पनि पापको बुवाको नाम थिएन, 18 पुराणमा पनि पापको बुवाको नाम थिएन। थाहा भएन, यति पनि जानेनौ भने म नपढिकन घरमा बस्ने मान्छेलाई मलाई आउँछ भने तिमीले के पढेको भनेपछि ऊ खोज्दै हिँड्दै सारा गुरुहरूलाई सोधिसके, भेटिएन। अहिलेको बम्बईमा पुगेछ। एकजना बेसिया ग्राहक खोजेर बसिरहेकी रहेछ, साह्रै सुन्दरी रहेछ, अनुहारको सुन्दरता छ। कता हिँड्नु भएको तपाईँ? उसले भने गुरु खोज्दै हिँडेको। के का लागि? मलाई एउटा कुरा आएन सोध्नलाई। हेर्नुहोस्, धेरै पढेकाले पनि उत्तर दिन नसक्ने कुरा नपढेकाले पनि दिन सक्छन् है। ठ्याक्कै तपाईँले भन्नुभयो भने त मैले उत्तर पनि दिन सक्छु के त भन्न चाहिँ भन्नुहोस् न। अर्थ केही होइन, पापको बुवा खोज्न आयो। पापको बुवा त्यति अर्थ आएन तपाईँलाई? के पढ्नुभयो? पढ्नु त सबै पढे, न्याय पढे, साङ्ख्यकारिका पढे, वेद पढे, पुराण पढे, सबै पढे, त्यही चाहिँ मलाई आएन। ल आउनुहोस् म सिकाइदिन्छु। कहाँ जाने? मेरो घर आऊ। अब त्यतिखेर उसले सोध्यो, तपाईँ के थरी जाँदा कुरा थरी भरे भनौँला न। जाँदै अलिक पर गयो, शङ्का लाग्यो, तपाईँको काम के हो? त्यो पनि अलि एकछिनमा भनौँला न। अब दोस्रो काम छ, त्यो एकछिनमा भनौँला। अनि ढोकामा त्यो गेटमा पुगिसकेपछि हेर्नुहोस्, यही हो मेरो घर, कति राम्रो। ढोकाबाट भित्र छिरिसकेपछि तपाईँको घरमा पानी खानु मिल्छ? किन मिल्दैन? पहिला भन्नुहोस् के थरी त अहिले भन्नै पर्यो। म थरी सरी केही पनि भन्दिनँ, एउटा कुरा भन्छु, मलाई बेसिया भन्छु। बाफ्रे, बेसियाको ठाउँमा म आइपुगेँ, छक्क पऱ्यो। हो नि, तपाईँ भित्र पसिसक्नु हो। अब त तिमी त साह्रै बदमास रहेछौ। कसरी बदमास? तपाईँले चाहेको उत्तर दिन खोज्दैछु म भनिहाल नि त छिटो। कहाँ अहिले भन्छु? बल्ल बल्ल बेसियाको घर भन्छन्, कोही गुरु आइदिँदैन। मलाई पनि गुरुको पूजा गर्न मन लाग्छ, गुरुको सेवा गर्न मन लाग्छ। तपाईँ आउनु भएको छ, घर कहाँ हो? नेपालमा हो। टाढै हो। कसैले तपाईँलाई चिन्छ या चिन्दैन? त्यसमा आउनुहोस्। होइन, धर्म हो नि, के भए पनि चिनोस् कि नचिनोस्, धर्म त हो नि। म आउँदिनँ तपाईँलाई, होइन आउनुपर्छ।
अनुमति छैन मलाई गुरुले यसरी चाहिँ बेस्या कहाँ जाने अनुमति दिनुभएको छैन। ठिक छ, मैले पूजा गर्न पाउँदिनँ? पाउनुहुन्छ, यही गर्नुहोस् बस। होइन, हेर्नुहोस् मैले धेरै पैसा कमाएकी छु। हेर्नुहोस् त, थैलो झुकेर सुनका चाहिँ ती निकाल्नुभयो, तपाईँलाई काम लाग्छ क्या? गुरु खोज्नका लागि मैले दिएको उत्तर तपाईँले बुझ्नुहुन्छ। बुझ्नु भएन भने गुरु कहाँ जानका लागि पैसा त चाहियो नि। छ पैसा खोजिमा सिद्धि। हेर्नुहोस्, 2वटा म पढ दिन्छु सुनका, केवल मेरो त्यो ढोकामा टेकिदिनुहोस्, ब्राह्मणको पाइला पर्छ। यसो विचार गर्नु हो त। घुम्न हिँडेको छु, 2वटा पढ भयो भने त अझै 2-4 महिना घुम्न सक्छु। गएर त्यो दैलाको ठेलामा टेकिदिए, ल छिटो दान गर, हात गुरु फेरि भन्छु 2-4 महिनामा यो सिद्धिन्छ, तपाईँको उत्तर अरू नपाइएला। त्यसैले म 4 पढ दिन्छु, कम्तीमा 2टै पाइला घरभित्र राखिदिनुहोस्। फेरि 2टा पाइला भित्र राखेर छिटो दिनुहोस्, म गइहाल्छु। कसैले देख्यो भने के को डर छ? कसैले देख्यो भने बेस्याको घरबाट निस्किएपछि मदिरा खाने ठाउँबाट म दुध खाएर निस्केको भन्दाखेरि विश्वास गर्छ मान्छेले? गर्दैन। खाएको त दुधै होला, तर शङ्का के गर्छ? अनि हतार हतार बाहिर निस्किन खोज्दै थिए। 4 पढ दिएपछि हेर्नुहोस् गुरु, भित्र त तपाईँ पसिसक्नु, तपाईँलाई कसैले चिन्दैन। हेर्नुहोस्, म यहाँ सुत्छु, यो मेरो बेड हो, कम्तीमा त्यो मेरो बेड छोइदिनुहोस्, तपाईँलाई 10 पढ दिन्छु। 10 पढ छुँदै के बिग्रिन्छ? दौडेर गएर छाट छोएर बाहिर ल लिनुहोस्। होइन, अन्तिम बिन्ती, म 20 पढ म यो पैसा राख्दै राख्छु, यो सबै थैली तपाईँलाई जिम्मा दिन्छु। एकपटक यो बिस्तारामा बसिदिनुहोस्, एकपटक बसिदिनुहोस्। गएर थचक्क के बसेका थिए, घुम्मा र थप्पड हाने, चड्कन हाने, एकदम जोडका साथमा त्यो चड्कन लागिसकेपछि के गरेको? अझै उत्तर आएन। एउटा बेस्याको घरभित्र पसिसकेपछि दुनियाँले तपाईँलाई के भन्छ? बेस्यासँग गएको भन्छ। तर तपाईँ किन आउनुभयो भन्दा लोभले आउनु। के को लोभ? सुनको लोभ। कहाँसम्म पुग्नुभयो तपाईँ? मेरो बेडसम्म पुग्नुभयो। अब यहाँभन्दा उता जे पनि हुन सक्छ, जे पनि म लान्छना आउन सक्छ। त्यसैले पापको बुवाको नाम के हो? लोभ। पापका बुवाको नाम के रहेछ? लोभ। अब अरू गुरुका कहाँ जानु पर्यो? एक चड्कन नखाइ त बुझ्दिन। त्यही लोभले यो संसार सबै बिगारिसक्यो। होइन, पापी त त्यसैले बनाएको। लोभः पापस्य कारण। पाप जन्माउने वाला हो लोभ। वेश्याबाट अर्थी लिएर उनी फर्के। पिता, पढेको ज्ञान भन्दा अनुभव गरेको ज्ञान ठुलो हुँदछ। तपाईँ ज्ञानी हुनुहुन्छ भने फर्किनु। आज लोभको पापको बुवा पनि मैले चिनेर आएँ, एकदम सविनय भएर व्यवहार नगरिकन ज्ञान आउँदै फर्किनु भएछ। त्यस्तै आज यो पश्चाताप कसलाई लागेको छ? अहङ्कार। नारदलाई लाग्यो। नारदलाई त्यही समस्याले छोयो। जहाँ जानु हुँदैन त त्यही गए। किन गए? मोहले गए, तान्यो। मोहले फस्ने हो नि मान्छे। परमात्माले त्यसबाट जोगाउने प्रयास गरिरहन्छ, तर हामी मोहमा के गरिरहन्छौँ? डुबिरहन्छौँ, फुत्किने कोसिसै गर्दैन। आज त्यही कुराले नारदलाई एकदम बोलेको छ। नकेदम कुरुमे बच्छ। टक्क अगाडिपट्टि भगवान विष्णु उभिनुभयो। किनकि जब मानिसमा प्रायश्चित्तको भाव आउँछ नि, हृदय पग्लिन्छ, मैले गल्ती गरेँ प्रभु भन्ने भाव आउँछ नि, त्यतिखेर ईश्वरले बाटो दिन्छ। जे गरे मैले ठिक गरेँ भने बाटो दिने। भगवान आउनुभयो र भन्नुभयो, मा खेदम कुरु। नारद, तिमी असल छौ, तिमी धन्य छौ, चिन्ता नगर, खेद नगर। यो विष्णु माया हो,
यो शिव माया हो, यो मायाले खेलेको जाल हो, फसियो होला। त्यसबाट निस्किने उपाय छ, म बताउँछु। शिवेच्छया अखिलम जातम कुर्वित्तम निष्ठामति। जुन बेलामा तिमीलाई कामदेवलाई जिते भने अहंकार आयो, शिव मायालाई पनि जित्न सक्छ। त्यो अहंकार मात्रै हो, जानेर कहिले सकिन्छ? सकिँदैन। निर्गुणत्वे शिवा हो हि परमात्मा महेश्वर परब्रह्माप्ययो नन्तो महादेव। सारा देवताहरूले मान्ने भएको हुनाले एउटा देवताको मात्रै महादेव भन्ने नाम छ, त्यो शिव। त्यो निर्गुण छ तर सगुण भएर यो संसार चलाइरहेको छ। त्यसैले उसकै पासमा जाऊ र भगवान शिवको जप गर, ध्यान गर। मुने न कुरु शोकम तुमाम, शोक नगर। शोकले बाटो दिँदैन। होस् न इत्तम त्वरितम लोके प्रकृति कृतवान स्वयं मृत्युञ्जय महाकालो भक्तोद्धार प्रदाय। भक्तलाई बचाउनका लागि नै शिवले यी मायाहरू रच्नुहुन्छ। पाप मूलानि दुःखानि। पाप केबाट जन्मिन्छ? दुःखबाट जन्मिन्छ। हेर्नुहोस् न, लोकको बुवा को रहेछ? पाप। पापको बुवा को रहेछ? त्यसैले मनमा दुःख र पीर नराख्नुहोस्। विविधान्य वितान्य त शिवार्चने कपस्यानि नान्य नष्टात् सर्व। त्यसैले यति भित्रबाट पग्ल्यौ र शिवको आराधना गर। सबै दिक विधिपूर्वक गर। सबै कुरा तिमीलाई थाहा छ। पातकानि विनश्यन्ति यावन्ति शिव पूजया। पहिला दोष हटाउनका लागि पूजा अनिवार्य छ। तिमी ज्ञानी हौ, चिन्तन गर, तर त्यो भन्दा अगाडि के गर? पूजा गर। ब्रह्म हत्यादि पापानां रासयोप्यमिता मुने। जब शिव पूजामा लाग्नेछौ तब तिमी शिव भक्तिमा जानेछौ। जब तिमीमा शिव भक्ति जाग्नेछ अनि तिमी ध्यानमा जानेछौ, शिवको ध्यान गर्नेछौ, सारा पापहरू जातापि शङ्करे भक्ति अन्य साधारणी व्यथा। अरू कुराबाट बाटो छैन। त्यसैले उरस्थाय विशदे शिवस्य चरणाम्बुजौ। शिवको चरण स्मरण गर। यसरी भगवान विष्णुले शिवको अर्चनाका लागि आरती बुद्धि दिनुभयो। नारदजी कमण्डलु बोकेर नारायण नारायण भन्दै निस्किनु भयो। अथ तम विचरन्तम कौ नारदम दिव्य दर्शनम ज्ञाता सम्मुगणौ तौतु सप्तम उपजन्मतु। धेरै शिवलिङ्गहरू राखेर देवगणहरू पूजा गर्न लागिरहेका छन्। त्यो त्यहाँ जाँदा त आफूले श्राप दिएका तिनी ब्राह्मणहरूको शिवगणहरूको शिवजीको पूजा गर्दैन। तिनीहरूको शिव पूजा गर्दैन। मैले जानेको छु। त्यहाँ गएर शिवगणहरूलाई हात जोडेर भन्नुभयो, यस्तो शिवका भक्तलाई मैले श्राप दिएँ। त्यसैले मभन्दा अज्ञानी यो संसारमा को? शिवगणले भने, ब्रह्मपुत्र हे नारद, पीर छोडिदेऊ। हामी शिवको अर्चनामा लागेका छौँ। पलेटी मारेर बस, हामीसँगै शिवको अर्चना गरौँ। यो सबै कुरालाई मिलाउन सक्ने, सबै कुराबाट हामीलाई पार दिने शिवजी हुनुहुन्छ। तपाईँको श्राप हामीलाई लाग्यो, तर हामी विचलित हुन्छौँ कि भनेर शिवजीको पूजा गरिरहेका छौँ। बच आकर्ण्य गणयो रीति भक्तु आदरा। हेर त, जसलाई मैले श्राप दिएँ उसले के ठानिरहेको त? यो शिवको इच्छा होला, उल्टै मलाई श्राप दिनुपर्ने हो नि। उल्टै हामीलाई, मलाई सान्त्वना दिएर सँगै बसाएर पूजा गरेर लाउँछ। अनि त भक्त हो, भक्तमा रिस हुँदैन।
भक्तमा श्रद्धा हुन्छ, छल हुँदैन। सच्चा भक्त श्रेणुतम्य महादेव गणौ मान्यतमौषताम। तपाईहरु धन्यवादका पात्र हुनुहुन्छ। तपाईको छिटो उद्धार होस्। अब म पनि यही कामना गर्छु। यही त हामीले चाहेको। वीर्यान् मुनिवरस व्याप्त राक्षसे स्मृतमान यास्ताम विभव संयुक्तो वरिणौ सुप्रतापिनौ। तपाईहरु राक्षस योनिमा गएर पनि यति ठूला शिव भक्ति हुनुहुन्छ नि, यो संसारमा तपाईको नाम कहिले कुल त कहाँ जानुहुन्छ? मैले राक्षसमा बन्नु भने, तर राक्षस कुलमा गए पनि अत्यन्त परम तेजस्वी शिव भक्ति भएर यो संसारमा रहनुहुन्छ। उभौ हरगणौ प्रीतौ स्वपदम जपतुर्मुर नारदोवि परम प्रीतौ यायन्ति मम। त्यसपछि दुवैजना कता गए? काशीमा गए। शिव पूजा भयो। त्यसपछि काशीमा गएर दृष्ट्वा काशी कृतार्थो भूत काशीनाथम ददर्शस। काशीमा गएर नारदजी बस्नुभयो र शिवको आराधना गर्न लाग्नुभयो। ब्रह्मलोकम जगामात शिव शरण तन्मति शिव तत्त्व विशेषेण कान्ति सनारद। काशीको त्यो सुन्दरता, त्यो आनन्द ग्रहण गरेर शिवको साधना गरिसकेपछि नारदजीले ब्रह्मालाई गएर ब्रह्मन ब्रह्म स्वरूपज्ञ पितामह जगत प्रभु, हे भगवान, तिमीले यस्तो कुरा गरिहाल्यौ, यस्तो कुरा गर्नु हुँदैन थियो, कामदेव जिते भन्यौ भनेर मलाई तपाईले सम्झाएकै हो। तर पनि म भित्र अहंकार आएर आज यो अवस्थामा पुगे। अब मलाई बताइदिनुहोस्, काशीमा गएर मैले यसरी विश्वनाथ भगवानको दर्शन गरे, विश्वनाथको कृपा प्राप्त गर्ने प्रयास गरे, अरु मैले के गर्नुपर्छ? निर्गुणोपि शिवस्तात सगुण शंकर। त्यो निर्गुण भएर पनि सगुण रूपमा कसरी भगवान शिव प्रादुर्भाव हुनुभयो? उमाविर्भाव माख्याई तत् विवाह तथा प्रभु। अब म तपाईसँग शिव तत्त्व जान्नका लागि शिवजीले बिहे गरेको प्रसङ्ग सुन्न चाहन्छु। यहीले त मलाई बिगार्यो। उहाँ विवाह भएर पनि जोगिरहनु भयो, म विवाह गर्ने चाहना गर्ने बित्तिकै नै बिग्रे। किन यस्तो भयो? कति मानिस संसारमा गएर फसे, कति मानिस संसारमा गएर मुक्त भए। संसारमा गएर त्यो रहस्य बुझ्यो, मुक्त भयो। रहस्य बुझेन, संसारमा हरायो। त्यसैले यो रहस्य बुझ्न चाहन्छु। त्यो निर्गुण सगुण भएर किन विवाह गर्न पुग्यो र उसलाई कहिले पनि त्यसले बाँधेन, म बाँधेन। ब्रह्माले नारदजीलाई सम्झाउँदै साह्रै गम्भीर प्रश्न गर्नुभयो। नारदजी, शिव तत्त्व नै यही, म बताउँछु, सुन्नुहोस्। साधु पृष्ठ हो, साँच्चै गम्भीर रहस्यले भरिएको कुरा तपाईले सोध्नु भएको छ। शिव तत्त्व मया नैव विष्णुनापि यथार्हत ज्ञातं च परमं रूपं अद्भुतं च परेण। मैले भन्दा बढी शिव तत्त्वको बारेमा विष्णुलाई थाहा छ, तर मैले जति बुझेको छु त्यति कुरा म तिमीलाई सम्झाउँछु। महाप्रलय काले च नष्टे थावर जङ्गमे। जब महाप्रलय हुन्छ, जब महाप्रलय हुन्छ, त्यो महाप्रलयमा यो जङ्गम, यो हिँड्ने हामी थावर, यो अचल चिज छ नि, यो प्रकृति, यी सबै आशित तमोमय अन्धकारमयमा हराएका। सर्वमनर्क ग्रह तारगम, त्यहाँका सारा तारागणहरू त्यो सबै शिवभित्र थिए, अन्धकार थिए, केही पनि थिएन, शून्य थियो, केही नै थिएन। इत्यम सत्यन्त तमसे शुचि भेदे निरन्तरे
तत्सत् ब्रह्मेति श्रुत्वा सदैव प्रतिपन्न। केवल त्यो एउटा शिव तत्व थियो, त्यो बाहेक यो संसारमा केही पनि थिएन। अभिधात्ते शतकितम यदस्थिति श्रुति पुनः सत्यम ज्ञानम अनन्तम च परमानन्द परम। त्यो एउटा सत्य थियो, त्यही एउटा ज्ञान थियो, त्यही अनन्त थियो बीजका रूपमा। उसले विचार गर्यो, सबै के थियो? शून्य थियो, केही पनि थिएन। प्रलयपछि अन्धकार, सूर्य पनि थिएन। कस्तो थियो होला कल्पना गर्नु त। एउटा कोठामा औँसीको रातमा बत्ती निभाएपछि त्यो कोठो कस्तो हुन्छ? निष्पट्ट अन्धकार हुन्छ नि। त्यो जगत त्यस्तै थियो, निष्पट्ट थियो, केही पनि थिएन। र उनले विचार गर्यो, यसरी म एकै ठाउँमा बसेर अब हुँदैन, बाहिर निस्किनुपर्छ भन्ने सोच्यो। निर्विकारम निरारम्भम निर्वायम निरुपद्रवम अद्वितीयम अनन्तम अविकारम चिदात्मक। त्यो चिदात्मक एक थियो, सब कुरा त्यसमा विलय थिए, शून्य थियो। त्यसमा कुनै आकार थिएन, कुनै मूर्ति थिएन, केही पनि थिएन, शून्य। तर उसले के विचार गर्यो भने अब मैले बाहिर जानुपर्छ, एउटा ब्रह्माण्ड निर्माण गर्ने सोच विचार गर्यो, सृष्टि गर्ने सोच विचार गर्यो। षष्ठी तत्रैकले नापि स्वयं विरहता तमे स विग्रहा स्वयं सृष्टा सा शक्ति रम्भिका प्रोक्ता। जो कल्पना गर्न साथ प्रकृतिको उत्पत्ति भयो, त्यही प्रकृतिको नाम हो पार्वती, त्यही प्रकृतिको नाम हो काली। जगत कालो थियो, शून्य थियो, अंधकार थियो। जब उसले सृष्टिको कल्पना गर्यो, बाहिर आउन खोज्यो, सबैभन्दा पहिला एउटा शक्ति उत्पत्ति भयो। त्यो शक्ति प्रकृति हो, त्यही शक्ति अम्बिका हो, त्यही शक्ति काली। त्यसलाई के भनिन्छ? प्रधान, मुख्य प्रकृति। त्यसबाट अर्को तत्त्वको जन्म भयो, त्यो हो बुद्धि तत्त्व। सा शक्ति रम्भिता प्रोक्ता, त्यही बुद्धि तत्त्वको नाम के हो? अम्बिका हो। त्रिदेव जननी नित्या मूल कारण मृत्यु अष्टभुजाश्चा सान्विता चित्तवदना सुमा, त्यही शक्तिको नाम अष्टभुजा हो। विभिन्न आयुधहरू थिए, अचिन्त तेजसायुक्ता सर्वयोनि समुद्रता एकाकिनी यदा माया। वेदान्तीहरूले त्यसैलाई के भने? माया भने। अब एउटा बीज छ, उसले सृष्टि हुन खोज्यो, अर्को तत्त्व जन्मियो। उबाट जन्मिएको तत्त्वको पहिलाको नाम के हो? प्रकृति अथवा अम्बिका अथवा उमा अथवा कालीजी भनिन्छ। पञ्चवक्र प्रसन्नात्मा दशबाहु त्रिशूल अधिक कर्पूर गर्भ सुजितो भस्म घुरित विग्रह। त्यसपछि ऊ पनि बाहिर आयो। अब स्वस्वरूपमा काली सँगसँगै यो हो सगुण स्वरूप। निर्गुण स्वरूपमा भित्र लुकेर बसेको छ। प्रकृति सँगसँगै ऊ पनि आयो, त्रिशूल बोकेको छ। ब्रह्मा विष्णु महेशको सूचक, डमरू सृष्टिको सूचक, वर्ण र अक्षरहरूको सूचक डमरू साथमा भइरहे। जगत सृष्टि स्थिति र विनाश यी तीनटा यी त्रिशूलमा लिएर आयो र डमरू सृष्टिको प्रकरण लिएर आयो। अनि त्यही शिवले तीनवटा शक्ति जागृत गर्यो। त्यही अम्बिकालाई तीन भागमा विभाजन गर्यो, आफूलाई तीन भागमा विभाजन गर्यो। ब्रह्मा विष्णु महेश
त्यही मूल शक्तिलाई 3 भागमा विभाजन गर्यो, महाकाली, महालक्ष्मी, महासरस्वती। सृष्टि महासरस्वती शक्तिले हुँदो रहेछ, रक्षा वैष्णवी शक्तिले हुँदो रहेछ, संहार माहेश्वरी शक्तिबाट। अनि एउटा शुद्ध नगरको निर्माण गर्यो, त्यही शिवले निर्माण गरेको नगरको नाम हो काशी। पहिलो पटक संसारमा यो ब्रह्माण्डको रचना गर्नका लागि यो शून्यमा सृष्टि गर्ने इच्छाले माया उत्पत्ति गरेर त्यो माया सँगसँगै आफू आएर ब्रह्मा विष्णुका रूपमा, महाकाली, महालक्ष्मी, महासरस्वतीका रूपमा बस्नका लागि स्थापित गरेको क्षेत्रको नाम हो काशी। काशी के तत्प्रोच्यते क्षेत्र उत्तमम। नारद, यो क्षेत्र सामान्य छैन। ब्रह्माण्डको निर्माण गर्ने मूल केन्द्र हो काशी। त्यो काशी नेपालको थियो, नेपालको हो काशी। धेरै पछाडि युद्धको कारणबाट देशलाई छोड्नु पर्छ। त्यो क्षेत्र नेपालको थियो, आर्यावर्त नेपालको क्षेत्र। त्यो काशी यसरी स्थापना भयो, सृष्टिको पहिलो स्थापित भूमि। परम निर्माण संख्यानाम, त्यहाँ प्राण जानु भनेको सामान्य। विमुक्तम शिवाभ्याम यदमुक्तम ततो विदु अस्य आनन्द वनम। त्यो ठाउँको नाम सुरुमा आनन्द वन भनेर राखेको थियो। के नाम राखेको थियो? आनन्द वन। सुख र दुःख भन्दा माथि के हुन्छ? आनन्द। क्षेत्रको नाम आनन्द। परमानन्द रूपिणी हुने प्रलय कालै पनि तत्क्षेत्र कदाचन। यदि यो संसार विध्वंस भयो भने पनि काशी कहिले पनि विनाश हुँदैन। कैलाश कहिले पनि विनाश हुँदैन। यसको सम्बन्ध छ। विमुक्तम शिवाभ्याम यद विमुक्तम ततो विदु यस्मिन् यस्य महाभार मावाम स्वैर विचारिणो। महाभारमा त्यहाँबाट यो महाभारत श्रृङ्खला छ नि, त्यो बाटो शिवको एउटा बाटो। शिवपुराण बताइयो, त्यसैलाई महाभारत भन्छ। महाभारत पढ्नु श्रृङ्खला। कैलाशसम्म जाने बाटो मार्ग यही नेपालका हिमालमा शिवको बाटो, शिवको मार्ग। सैव सर्वकुरुता सैव परिपातु छ सैव सम्वृणोत्यन्ते मदनुग्रहश्च। त्यसैले ब्रह्माले भन्नुहुन्छ, ब्रह्मा उसैले बनायो, सृष्टि उसैले गर्ने हो, म त कारण मात्रै। अहिले कथा मैले सुनाएको हो त, यही थियो, यही कुरा मैले कारण। यो रक्षा विष्णुले गरेको देखिन्छ, तर गर्ने गराउने वाला को छ? उही छ। प्रलय पनि गर्ने गराउने वाला। इन्द्र नील दुति श्रीमान पुण्डरी कोत्तमेक्षण सुवर्ण कान्ति गुरुश्रेष्ठ दशत प्रञ्जुल चौदण्ड। त्यसपछि उसले व्यापारायण चक्रे दशमेङ्गे सुधावसम एउटा अमृत रूपी वीर्य छोडिदियो। त्यही वीर्यबाट विष्णुको उत्पत्ति हो, त्यहाँबाट ब्रह्मा उत्पत्ति हो। यसरी आएको छ। सृष्टि गर्न नसक्दा ब्रह्मा दिक्क भएको बेलामा आँखाबाट रुद्र प्रकट रोदयति रुद्र ततः पुरुष शम्भु प्रणम्य परमेश्वरम। त्यसैले त्यो बेलामा ब्रह्मा विष्णु महेश
उत्पत्ति भइसकेपछि शिवले भन्नुभएको थियो शिव तत्व जब प्रकट भयो त्यसपछि जल तत्व प्रकट भयो। जल तत्व प्रकट भइसकेपछि विष्णु जलमा गएर शयन गर्नुभयो। त्यहाँ के भयो? त्यो जल तत्वमा मिश्रित केवल 24 तत्वहरू प्रकट भए। ततः स पुरुषो विष्णु प्रबुद्ध्यो ध्यान मार्गत साम्ब सदा शिवदेवको। भगवान विष्णु केमा सुत्नुभयो? जलमा। ओछ्याउने के छ? दक्षिणा। हजुर नाग। दक्षिणा चाहिँ के छ? शेषनाग। जहाँ सम्पूर्ण प्रकृतिका कुराहरू शेष रूपले गएर बस्छन् त्यसको नाम हो शेषनाग। त्यहाँ माथि के हुन्छ? विष्णु हुन्छ, परम सत्व हुन्छ। सत्व गुणीहरूले रिसलाई तल पार्छन्। विष्णु उदाहरण दिनु। अनि भगवान विष्णु के गर्नुभयो? नागमाथि सुत्नुभयो। सुत्नु भनेको के हो? हजुर सुत्नु भनेको ध्यान गर्नु। हाम्रो पनि ध्यान नै हो, तर हामी सुत्छौँ। निद्रा समाधि स्थिति। निद्रा नै एउटा समाधि। त्यो समाधिमा भगवान विष्णु त्यहाँ शिवको आराधनामा तप गर्नुभयो। हामीले के देख्यौं? सुतेको देख्यौं। जलधारा संयाता विविधा शिवमाया अभिव्याप्तुं सकलं शून्यं यत्तन्महान् मुने। यति जलधारा प्राप्त भयो कि जलामय धरती देखि। यहाँ माथि भगवान विष्णु ध्यान मग्न भएको देखि। तदा स्नान्तस्य पुरुषो विष्णु तस्मिन् जले स्वयं शुश्वाप परमपितु बहुकालम्। एक समय होइन, अनन्त समयसम्म त्यहाँ भगवान विष्णु शयन गर्नु। हामी जस्तै घर घर घुर्दै निद्रा लाया होइन। के हो त्यो? ध्यान हो। सुतेर त्यो थाकिसकेपछि शरीरबाट पसिना चुहे जस्तै चुहिन थाल्यो। के भयो? ब्रह्माण्डमा जलमय भयो। एतस्मिन् अन्तरे काले तत्त्वान्यन्यं समाहत तत्प्रकारं शृणुतानि गतत्वमे महामुने। प्रकृतिमा कतिवटा गुण हुन्छन्? काम लाग्छ भने साम्ब सदा शिवदेवको। प्रकृतिमा कतिवटा गुण हुन्छन्? कतिवटा? 5वटा। मैले हात देखाएँ 5वटा, तर हिजो मैले पढाएको चाहिँ भनेको चाहिँ कति थियो? 3वटा। सत्वगुण, रजगुण, तमोगुण। जब सत्व, रजगुण र तमोगुण बराबर हुन्छ त्यसको नाम हो प्रकृति। के हो? प्रकृति। त्यसबाट महत्त्व जन्मन्छ, त्यो बुद्धि हो। महत्त्वबाट के आउँछ? अहंकार आउँछ। बुद्धि आइसकेपछि म त फलानु पता भन्ने हुन्छ। अहंकार 3 प्रकारको हुन्छ: सत्व अहंकार, राजस अहंकार, तमो अहंकार। तमो अहंकारबाट सबैभन्दा पहिला के जन्मियो होला? पञ्चतन मात्रा जन्मिए। पञ्चतन मात्रा भनेको ध्यान दिनुहोस् है, कतिवटा तत्त्व हुने रहेछ। महत्त्वबाट के जन्मियो? बुद्धिबाट के जन्मियो? अहंकार। अहंकारबाट के? अहंकार कति प्रकारको हुन्छ? 3 प्रकारको। तमो अहंकारबाट रूप, रस, गन्ध, स्पर्श र शब्द जन्मियो। ओंकार आउनु पर्यो नि। रूप, रस, गन्ध, स्पर्श, शब्द। अब भरे बेलुका पुरस्कार पाउन अलि यो गाह्रो छ। के भने मैले? रूप, रस, गन्ध, स्पर्श र शब्द।
5वटा तन मात्रा जन्मिए। ल रूप त भयो, त्यो रूप केमा बस्ने? केमा बस्ने? रूप रहने ठाउँको नाम हो अग्नि, रस रहने ठाउँको नाम हो जल, गन्ध रहने ठाउँको नाम हो पृथ्वी, स्पर्श रहने ठाउँको नाम हो वायु, शब्द रहने ठाउँको नाम हो आकाश। कतिवटा जन्मिए? ध्यान दिनु। कतिवटा भयो अब? 10। तन्मात्रा। पृथ्वीको गुण के हो? गन्ध। पृथ्वी पत्ता लगाउनु पर्यो भने यसो कनाएर हेर्ने, गनाइहाल्छ। पृथ्वी तत्त्व छ। जल तत्त्व रस आयो भने जल तत्त्व भइहाल्छ। त्यो पृथ्वीमा रहने गुणको नाम गन्ध, त्यो गुण हो। जलमा रहने गुणको नाम हो रस, तेजमा रहने गुणको नाम हो रूप। तेज भएन भने आँखा देखिँदैन, रूपै देखिँदैन। रूप भनेको तेज हो। आकाश भएन भने शब्द सुनिँदैन, खाली ठाउँ भएन भने है। शब्द भएको हुनाले आकाश आयो। चिसो र तातो थाहा पाउने त के हो? वायु हो नि त, वायु। 10वटा भयो, याद गर्नु होला। अब थाहा पाइयो। अनि त्यो शब्द केले सुन्छ? केले सुन्छ? कानले सुन्छ। रस केले ताल पाउँछ? जिब्रोले थाहा पाउँछ, मुखले त होइन। केले? जिब्रोले थाहा पाउँछ। गन्ध केले थाहा पाउँछ? नाकले थाहा पाउँछ। तातो चिसो केले थाहा पाउँछ? छालाले थाहा पाउँछ। अनि 5वटा ज्ञानेन्द्रिय जन्मिए। ती ज्ञानेन्द्रिय के रहेछन्? ध्यान दिनुहोस्। ज्ञानेन्द्रिय के रहेछन्? आँखा, नाक, कान, जिब्रो, छाला। जसले जान्ला उसले पुरस्कार पाला। सामस शिवदेवको। कतिवटा भए? 15वटा भए। अब यहाँ बसेका छौँ हामी, नाकले थाहा पाए भित्र रसभरी बन्दैछ। थाहा पायो नि नाकले, यो चाहिँ रसभरी हो है। थाहा पायो के भयो त्यो? शिवदेवको। अब यो चाहिने कुरा भन्ने बेलामा ट्याङ ट्याङ गरेर शिवजीले यहाँ अलमा ल्याइदिया हो कि शिवदेवको। अब ध्यान दिनुहोस्। अब त्यसपछि कतिवटा भएका छन्? 15वटा भएका छन्। अब भित्र पाकेको कुरा केले चाल पायो? नाकले चाल पायो। त्यो त्यसै आउँछ? शिवजी जस्तो भयो अब खुट्टा बसेर ल्याउन सकिन्थ्यो, सकिँदैन। प्रयोग गर्नु पर्यो के? खुट्टा। काम गर्ने इन्द्रिय अब जन्मिन थाले। पहिला थाहा पाउने इन्द्रिय जन्मियो, ज्ञानेन्द्रिय। अनि खुट्टाले गयो दौडिएर। अब खुट्टाले टिप्दैन, के गर्नु पर्यो? हात प्रयोग गर्नु पर्यो। एउटा खुट्टा, अर्को हात। हातले मात्रै लिएर के गर्नु? कतिको मिठो छ थाहा पाइँदैन, पेटमा जाँदैन। के गर्नु पर्यो? मुख प्रयोग गर्नु पर्यो। 3टा भए है। अब 3वटा कर्मेन्द्रिय कतिवटा भए? 3टा। अब 2टा बाँकी छन् है। अरू 2टा के होला? अरू 2टा के होला? एउटा त मुख हो, ठिक छ। जिब्रो त ज्ञानेन्द्रिय हो, मुखले चाहिँ भित्र लगिदिन्छ, बोल्छ, काम हराउँछ। काम हराउने काम गर्छ मुखले। हातले काम गर्छ, खुट्टाले काम गर्छ। अरू 2वटा कर्मेन्द्रिय के होला? विचार होइन। तपाईँ हामीले राम्ररी बिहानदेखि बेलुकासम्म खाएको कुरा पचाएर निकाल्ने ठाउँ। कत्रो काम गर्छ त्यसले होइन? मलद्वार यत्रो सृष्टि उत्पत्ति गर्छ, खाएको पानी पचाएर फालिदिन्छ अर्को ठाउँ। त्यो कर्मेन्द्रिय हो कि होइन? कतिवटा भए? 5वटा। जम्मा कतिवटा भए? 20वटा भए। तन्मात्रा, पञ्चतत्व, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, जम्मा कतिवटा भए? 20वटा भए। अनि अघि भनिएको थियो नि, मन, बुद्धि, चित्त, अहंकार। कतिवटा भए?